रोल्पा अस्पतालको भवन र बाङ दारबोध सडक कालोपत्रे गर्ने जिम्मा पाएको श्री जयन्ती निर्माण कम्पनीले ज्याला नदिँदा कामदार समस्यामा परेका छन् निर्माणका लागि तिन पटकसम्म म्याद थप्दा पनि काम सकिएको छैन कामदारले ज्याला नपाएको भन्दै प्रशासनमा उजुरी समेत दिएका छन् भारतका प्रियरञ्जन प्रधान रोल्पा आएको दुई वर्ष भयो उनी निर्माणधीन पचास सयको रोल्पा अस्पताल भवनमा प्लम्बरको काम गर्छन् तर अहिलेसम्म काम गरे बापतको पैसा पाएका छैनन् घरमा बुवा आमा बिरामी हुँदा समेत घर जान पाएका छैनन् प्रधानले ठेकेदारसँग करिब तिस लाखभन्दा बढी रकम लिन बाँकी छ त्यस्तै प्लास्टरको जिम्मा पाएका सप्तरीका सोमन शाहले आफ्नै जग्गा ढिटो राखेर रा कामदारलाई ज्याला दिनु परेको छ शाहले पनि ठेकेदारसँग बिस लाख रुपियाँ लिन बाँकी छ लगभग तिस चालिस लाख दुई वर्ष भइसक्यो घर अहिलेसम्म के गर्ने दस महिनामा दस रुपियाँ पठाएको छैन घरैबाटै लगानी गराए उसले तिन लाख रुपियाँको जग्गा झुट्योमा राखेर पहिलाको केटाहरूलाई घरमा दिया हो अनि तिन महिनाकोसँग भक्खा गरेर अनि ल यति पैसा म बिहा दिन्छु भनेर तिन लाख बिस हजार रुपियाँ दिन्छु अनि छोडिदिनु तिन लाख लिएको बिस हजार बिहा दिन्छु तिन महिनापछि म पैसा फर्काइदिन्छु यहाँ आउँदा आउँदा चार महिना फेरि भइसक्यो एक रुपियाँ आएको छ भवन निर्माणको काममा खटिएका बिस कामदारले पनि ज्याला पाउन सकेका छैनन् चार वर्ष अघि तिन वर्षमा निर्माणको काम सक्ने गरी उन्तिस करोड एकाउन्न लाख रुपैयाँमा आशिष श्री जयन्ती निर्माण कम्पनीलाई जिम्मा दिएको थियो त्यस्तै सिमलवाङ डरबोट सडकको कालोपत्रे तिन वर्षमा सक्ने गरी एक्काइस करोड अडसट्ठी लाख रुपैयाँमा सोही कम्पनीले ठेक्का पाएको थियो उक्त निर्माण कम्पनीले साढे छ वर्षमा तिन पटकसम्म म्या ठप गर्दा पनि चालिस प्रतिशत मात्र काम सकेको छ निर्माणमा खटिएका कामदारले पनि ज्याला पाउन सकेका छैनन् उनीहरूले यति बेला जिल्ला प्रशासनमा उजुरी दिन थालेका छन् समयमै ज्याला दिन टाकेटा ता गर्दा पनि ठेकेदारले विभिन्न बाना बनाउँदै अटेरी गरेको प्रशासन बताउँछ निर्माण व्यवसायको अत्यन्तै लाभरवाहीपूर्ण कारणले गर्दाखेरि चाहिँ यो ठेक्का चाहिँ अलपत्र परेको छ अस्पतालले मेसिनरी सामान चिकित्सक स्वास्थ्यकर्मी र अन्य जनशक्तिको समेत स्वीकृति पाइसकेको छ तर भौतिक पूर्वाधारको कमीले चिकित्सक तथा स्वास्थ्यकर्मी लगायतका स्वीकृत जनशक्ति रोल पाएका छैनन् यसतर्फ सरकारवाला निकायले समयमै ध्यान दिन आवश्यक छ कान्तिपुर समाचारका लागि मिनराज रोका लिबाङ रोल्पा